नमस्कार साथीहरू, फेरि पनि हजुरहरूकोमा आजमा मेरो यस युट्युब च्यानल राजनीति कुलुङ कृषि फार्मको युट्युब च्यानल लिएर आएको छु। विशेष गरी आज चाहिँ म हजुरहरूलाई चाहिँ मेरो यस कृषि फार्ममा चाहिँ मासुको लागि कसरी पालिने भन्ने कुरा जानकारी गर्दछु। आज चाहिँ विशेष गरी चाहिँ हजुरहरू कोही नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। विशेष गरी चाहिँ आज म हजुरहरूलाई यो मासुको लागि नै पालिने कसरी पाल्दाखेरि फाइदा हुन्छ भन्ने कुरा जानकारी दिन गइरहेछु। हजुरहरूले चाहिँ अहिलेसम्म चाहिँ जति पनि मासुको लागि पाल्नुहुन्छ, एउटा दुईवटा गरेर पाल्नुहुन्छ आफ्नो फार्ममा, तर म चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने तपाईँहरूले मासुको लागि पाल्नुभयो भने चाहिँ यसरी ग्रुपमा नै पाल्दा राम्रो, अति नै राम्रो हुन्छ ग्रुपमा पाल्नुभयो भने। र अझै तपाईँहरूले एउटा खोरमा 9-10 15 चाहिँ पाल्न सक्नुहुन्छ। यो चाहिँ अलिक मेरो अलिक सानो खोर भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर अलिकति थोरै हालेको छु, ग्रुपमा पालेको छु। र हजुरहरूले चाहिँ यो बङ्गुर मासुको लागि पाल्दाखेरि चाहिँ क्रसमा, यस्तो क्रसमा पाल्दा पनि एकदम राम्रो हुन्छ, यिनीहरूको ग्रोथ चाहिँ अलिक राम्रो आउने गर्छ। क्रसमा पालियो भने पनि यिनीहरूको ग्रोथ चाहिँ प्योरमा चाहिँ पाल्दाखेरि चाहिँ माउको लागि अलिक राम्रो हुन्छ, प्योरिटीमा चाहिँ प्योर छ भने चाहिँ। र क्रसमा पालिएको बङ्गुरहरू चाहिँ अलिक ग्रोथ आउने देखेको छु मैले चाहिँ। यिनीहरू चाहिँ तपाईँलाई यो तपाईँ ठ्याक्कै 3 महिना 3.5 महिनाकोहरू हुन् यिनीहरू, लगभग तपाईँहरूलाई 40-45 किलोको भइसकेको छ यिनीहरू। राम्रो यिनीहरूको ग्रोथ एकदम राम्रो आइरहेछ। हजुरहरूले चाहिँ यो ग्रुपमा पाल्दा चाहिँ विशेष गरी चाहिँ किन फाइदा हुन्छ भने चाहिँ हजुरहरूलाई केही जानकारी दिन्छु म। यो ग्रुपमा पाल्दाखेरि चाहिँ तपाईँहरूले जस्तो अब 9-10 पाल्नुभयो भने चाहिँ थोरै प्रफिटबाट पनि तपाईँहरूले अलिकति बढी हुन जान्छ यो ग्रुपको फाइदाहरू चाहिँ। जस्तो एउटा दुईवटा पालियो भने चाहिँ अलिकति थोरै मात्र आउने भएकोले अलिक कम फाइदा देखिन्छ, अलिक ग्रुपमा पालियो भने अलिकति धेरैबाट पनि अलिकति थोरैबाट पनि धेरै हुन जान्छ तपाईँहरूले। त्यसरी चाहिँ ग्रुपमा पाल्नु भयो भने चाहिँ अलिकति फाइदा हुने मैले देखिरहेको छु। जस्तो अब यिनीहरूले तपाईँलाई दाना 6-7 महिना, लगभग 6-7-8 महिनाको पिरियडमा यिनीहरूले दाना खाने भनेको तपाईँलाई त्यही 15-16-17 हजारसम्म खान्छ यिनीहरूले दानाहरू खर्च लाग्ने भनेको। र तपाईँहरूले त्यही पाठापट्टिको अहिलेको रेसियोमा पाठापट्टिको मूल्य भनेको चाहिँ त्यही तपाईँहरूले किन्नुभयो भने 7-8-9 हजारसम्म यसरी नै किनिराख्नु भएको छ होला। र त्यति गर्दाखेरि तपाईँको खर्च हुन जान्छन् त्यही 23-24 हजार समथिङ जान्छ। तर तपाईँहरूको 6-7-8 महिनाको पिरियडमा तपाईँहरूको 7-8 महिनादेखि पिरियडमा, त्यति महिनाको पिरियडमा चाहिँ तपाईँहरूको 100 केजी लगभग पुग्न गइरहेछ। योभन्दा अगाडि पनि मैले पालेको थिएँ, लगभग 100 किलो क्रस नै भएको थियो। कुनै नहुनु पनि सक्छ, कुनै कुनै चाहिँ तपाईँलाई अलिक बढ्दैन, तर प्रायः जस्तो 100 किलो क्रस नै हुन्छ 8 महिनाको पिरियडमा। त्यतिमा तपाईँहरूले अहिलेको रेसियोको भाउ हेर्नुभयो भने तपाईँहरूले कति 300 बजारमा हालिराख्नु भएको छ साथीहरूले, 300 मजाले बेच्नु सकिन्छ। ल 300 बेच्दा पनि हजुरहरूले तपाईँलाई 30 हजार, 300 बेच्नुभयो भने पनि 100 केजीको जिउँदोको हिसाबले पनि 30 हजार हुन्छ तपाईँलाई। एउटा बङ्गुर बराबर 7-8-10 हजार, त्योभन्दा माथि पनि हुन्छ तपाईँलाई, 30 हजारदेखि माथि पनि हुनसक्छ, त्यो चाहिँ हेरेर हुन्छ। एउटा बङ्गुरबाट कम्तीमा पनि तपाईँलाई 7-8 हजारदेखि 10 हजारसम्म तपाईँले प्रफिट बसाउन सक्नुहुन्छ। अनि ग्रुपमा पाल्नुभयो भने त्यही 7-8 हजारदेखि त्यसरी गर्दाखेरि चाहिँ तपाईँको अलिकति ज्यादा हुन जान्छ। त्यसैले म चाहिँ यही सल्लाह नै दिन चाहन्छु, आजभोलि तपाईँले मासुको लागि नै यसरी नै पाल्नुभयो भने पनि एकदम फाइदा हुन जान्छ। त्यसै गरी हामीले विभिन्न जातका पनि पाल्न सक्छौँ। तपाईँलाई मासुको लागि मात्र यहाँनिर देखाएँ, अहिले चाहिँ यो मेरो खोर खाली भइरहेछ, बच्चाहरू यहाँनिर बेचियो, यसमा बच्चाहरू थियो मेरोमा चाहिँ अहिले, र अहिले
म तपाईहरुलाई अरु अरु पनि यहाँ बंगुरहरु मेरोमा छन्। यो चाहिँ तपाईहरुको हेमसारको जातको पोथी बंगुर हो। यो चाहिँ मैले माउको लागि पालिराछु। यो हेमसारको प्योर भएर एकदम प्योर क्वालिटी भएर छन्। यो पोथी बंगुर भखर यिनीहरु अब भाले खोज्न लाग्दैछन्। यिनीहरुलाई भाले लाउने बेला भइरहेछ। यिनीहरुको माउहरु हुन् मेरोमा भखर। हेमसार जातको र ड्युरोक जातको माउहरु छन् मसँग। यसरी केजमा राखेर नि पाल्न सक्नुहुन्छ हजुरहरुले। र यहाँ पनि छन् मेरा विशेष गरी यो ल्यान्ड्रेज जातका एकदम प्योरिटीमा प्योर 100% प्योरको जातकोहरू छन्। र मसँग अर्को यहाँ माउ पनि छ भर्खर बिहाको ल्यान्ड्रेज जातकै बच्चाहरू छन् यहाँनिर पनि मेरा। यहाँ भर्खर यिनीहरू जाडोमा एकदम तातो दिएको छु। यहाँ बल झुन्डाइदिएको छु एकदम जाडोमा चाहिँ विशेष गरी एकदम यिनीहरू तातो चाहिन्छ। हजुरहरूले सेफ्टी सुरक्षा गरेर पाल्न सक्नुहुन्छ यसरी नै। र यो हजुरहरूलाई यहाँको बच्चाहरू ल्यान्ड्रेज जातका प्योरको बच्चाहरू चाहिएमा मसँग सम्पर्क गर्न सक्नुहुन्छ, बुकिङ गर्न सक्नुहुन्छ। यो चाहिँ ल्यान्ड्रेज जातको प्योर बच्चाहरू हुन् यिनीहरू। अहिले एकदम बसिरहेछन् यिनीहरू। र हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ मलाई सिधै। मेरो सम्पर्क चाहिँ हजुरहरूलाई म मेरो डिस्क्रिप्सनमा अगाडि राख्दिन गइरहेको छु। र विशेष गरी चाहिँ म हजुरहरूलाई चाहिँ यही जातकाहरू देखाउन गइरहेको छु। आज चाहिँ विशेष गरी हजुरहरूलाई म मासुको लागि चाहिँ देखाउन गइरहेको थिएँ। र यसरी नै पाल्नुहुन्छ भन्ने आशाको साथ तपाईँहरूको फेरि माझ म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।